subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates विश्वभर कोरोना भाइरसको महामारी फैलिरहँदा यसबाट जोगिने अनेक उपाय खोजिँदैछ वैज्ञानिकहरू यस विरुद्धको खोपको परीक्षण गर्दै आएका छन् बिबिसीका अनुसार वैज्ञानिकहरूले यस्तो खोपको विकास गरी जनावरमाथि परीक्षण गरिरहेका छन् तर मानवमाथि नै परीक्षण गर्ने अवस्थामा उनीहरू पुगेका छैनन् जनावरमाथिको परीक्षण सफल भएको खण्डमा मानिसमाथि परीक्षण गरिनेछ जुन तत्काल सम्भव नभएको बताइन्छ अमेरिकी राष्ट्र उपराष्ट्रपतिले केही दिनअघि मात्रै अबको छ महिनामा सम्भव हुने प्रतिक्रिया दिएका थिए वैज्ञानिकहरूको पहल हेर्दा अबको छ महिनासम्म पनि यो सम्भव छैन बिबिसीको एक रिपोर्टले के देखाएको छ भने कोरोना भाइरस विरुद्धको खोप विकास भइसके पनि आम रूपमा प्रयोग गर्न छ महिनामा पनि सम्भव हुने छैन जसअनुसार खोप दुई हजार एक्काइसको मध्येतिर मात्रै उपलब्ध हुन सक्ने बताइन्छ वैज्ञानिकहरूले यसको खोप विकास गर्दा अन्य खोप निर्माण गर्ने भन्दा भिन्न विधि अपनाएको पनि बिबिसीमा उल्लेख छ यसको अनुवांशिक कोड कोडथाप पाएकाले खोप निर्माण गर्न बताइएको छ जुन कोणलाई अर्कै हानिरहित भाइरसमा राखी वैज्ञानिकहरूले परीक्षण गरिरहेका छन् रोमिङ्गा समुदायमा दमन गरेका कारण म्यानमारकी नेत्री आङसाङ सुकीलाई बेलायतको सिटी अफ लन्डन कपरेसनले दिएको सम्मान खारिज गरेको छ उक्त संस्थाले सुकीलाई तिन वर्ष अघि फ्रिडम अफ सिटी सम्मान दिएको थियो सुकी गत वर्षको डिसेम्बरमा हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा समेत उपस्थित हुनु परेको थियो म्यानमारमा उनले अल्पसम्यक रोहिन्यार मुस्लिम समुदायमाथि सेना परिचालन गरी हत्या अपहरण बलात्कार जस्ता चरम अमानवीय गतिविधि गरेकोमा अन्तर्राष्ट्रिय अदालतको प्रश्न सामना गर्नु परेको थियो पछिल्लो समय विवादित भनेपछि सुकीलाई बेलायती सीएलसी ले दिएको सम्मान फिर्ता लिएको हो यस यसका राष्ट्रपति डेभिड बुटले म्यानमारमा सुकीले गराएको मानवता विरोधी गतिविधिको भर्साना समेत गरेका छन् शान्ति स्थापना र प्रजातन्त्रका लागि म्यानमारमा लामो समय सङ्घर्ष गरेकी नोबेल शान्ति पुरस्कार विजेता आङ साङ सुकी पछिल्लो समय विवादित बनेकी छन् अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य निरन्तर ओह्रालो लागेको अवस्थामा साउदी अरेबियाका राजा सलमानले अर्थमन्त्री मोहम्मद अल टुआजीलाई पदबाट बर्खास्त गरेका छन् साउदी प्रेस एजेन्सीले अर्थ मन्त्रालयको कार्यभार वित्तीय मन्त्री मोहम्मद अल अदानलाई दिएको जनाएको छ टुआजीले टुआडजीलाई पदबाट बर्खास्त गरिए पनि मन्त्री सरहको शाही सल्लाहकार पदमा नियुक्ति गरिएको छ दस दिन पहिले साउदी राजाले तिनवटा नयाँ मन्त्रालयहरू पर्यटन खेलकुद र लगानी सिर्जना गरेका थिए गत महिना पनि मन्त्री परिषद पुनर्गठन गर्दा पूर्व ऊर्जा मन्त्री खालिद अब फालिहलाई लगानी मन्त्रीका रूपमा पुनर्नियुक्ति गरिएको थियो गत सेप्टेम्बरमा फालिहलाई ऊर्जा मन्त्रालयबाट बर्खास्त गरिएको थियो विश्वमै सबैभन्दा बढी कच्चा तेल निर्यातका राष्ट्र साउदी अरेबिया अहिले राजकुमार मोहम्मद बिन सलमानको महत्त्वकांक्षी भिजन दुई हजार तिस सुधार कार्यक्रममा लगानी गर्न सङ्घर्षरत छ तर नयाँ कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी भएसँगै तेलको मूल्यमा गिरावट आउन थालेको छ कोरियामा पनि कोरोना भाइरस कोभिड उन्नाइसको प्रभाव देखिएपछि कोरियन एयरले हरेक यात्रुको उड्नु उन्मुगी तापक्रम जाँच्न थालेको छ बोर्डिङ गेटमा तापक्रम नाप्ता सैँतिस दशमलव पाँच डिग्री सेल्सियसभन्दा बढी हुनेलाई यात्रामा रोक लगाउने निर्णय गरेको छ कोरोनाको इन्चेन इन्टरनेसनल एयरपोर्टबाट उड्ने उक्त एयरलाइन्सका हरेक विमानमा यात्रुलाई यो नियम लगाइएको छ त्यसका लागि आठवटा थर्मल इमेजिङ क्यामेरा र ह्यान्ड हेल्ड थर्मोमिटर व्यवस्था गरिएको उक्त एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ त्यस्तै कोरियन एयरले हरेक विमानको सङ्क्रमण निरोध चक्रलाई एक महिनाबाट हप्ता दिनमा झारेको जनाएको छ चीनमा फैलिग को कोरोना भाइरस कोविड उन्नाइस छिमेकी देश भूटान में भी देखा पे शुक्रवार एक अमेरिकी नागरिक में भाइरस संक्रमण पुष्टि हो सोमवार भारत हुई भूटान पुगे ती छियाहत्तर वर्षीय अमेरिकी नागरिक में संक्रमण पुष्टि भैया भूटान ने तुरंत सीमा नाका बंद प्रधानमंत्री कार्यालय फेसबुक पेज मार्फत भूटान के कमती में दुई हप्ता का पर्यटक स्वदेश प्रवेशमा रोक लगाउने निर्णय गरेको बताएको छ शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो यसै गरी थिम्पू लगायतका आसपासका विद्यालयहरू पनि शुक्रबारदेखि दुई साताका लागि बन्द गरिने बताइएको छ डिसेम्बरदेखि चिनको वुहानबाट फैलिएको कोरोना भाइरस सङ्क्रमण हालसम्म विश्वभर अन्ठानब्बे हजार तिन सय सतासीजनामा पुष्टि भएको छ साथै सङ्क्रमणका कारण तिन हजार तिन सय तिरासीजनाको ज्यान गुमाइसकेका छन् সমিতা রাষ্ট্রসংকা পূর্ব মহা সচিব এবং পেরু কা পূর্ব প্রধানমন্ত্রী ইয়ামির পেরেজ দ্য কুরিয়ার কো निमनस्थित आफ्नो निवासमा एक सय वर्षको उमेरमा निधन भएको छ दुई कार्यकाल राष्ट्र राष्ट्रसङ्घको महासचिव भएका उनले दक्षिण अमेरिका अफ्रिका एसिया र मध्यपूर्वका देशमा शान्ति सम्झौता गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए सन् उन्नाइस सय एकासीमा उनी पाँचौँ महासचिव नियुक्ति भएका थिए दक्षिण अमेरिकी क्षेत्रबाट उनी पहिलो महासचिव बनेका थिए उनकै कार्यकालमा इरान र इराकको सन् उन्नाइस सय अठासीमा युद्धविरम्ब भएको थियो राष्ट्रसङ्घका महासचिव एन्थोनियो गुतेरोसले कुरायरको निधनको खबरबाट आफू अत्यन्तै दुखित भएको बताए पेरुका राष्ट्रपति मार्टिन भिसकारले ट्विट गर्दै कोयार लोकतन्त्रवादी रहेको र उनको प्रतिभाका कारण पेरुमा विश्वभर चिनिएको बताएका छन् भारतमा कोरोना भाइरसबाट तिसजना सङ्क्रमित भएछन् भाई भाइरसबाट सङ्क्रमित सबैभन्दा पछिल्लो व्यक्ति उत्तर प्रदेशको गाजियाद में भेट को अधिकारी पुष्टि कर स्वास्थ्य राज्य मंत्री स्वास्थ्य मंत्री डाक्टर हर्षवर्धनले यही मार्च चारदेखि अहिलेसम्म उन्तिसजना सङ्क्रमित भएको बताएका थिए राज्यसभामा बोल्दै उनले भने देशभर यही मार्च चारदेखि अहिलेसम्म कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या उन्तिस पुगेको छ उनले आफू र आफ्नो टोलीले कोरोना भाइरस फैलिएको भाई अवस्थाको अनुगमन र मूल्याङ्कन गर्दै समीक्षा र विश्लेषण गरिरहेको पनि जानकारी दिए कोरोनाको सङ्क्रमण देशभित्रै प्रवेश गर्न नदिन सरकारका तर्फबाट गत जनवरी सत्रदेखि नै विभिन्न प्रयास गरिएको मन्त्रीले बताए विश्व स्वास्थ्य सङ्गठनको सुझाव र आग्रह अगाडि नै आफूहरूले सावधानीपूर्वक काम थालिसकेको उनले दावी गरे उनले सरकारका तर्फबाट गम्भीरतापूर्वक काम भइरहेको पनि बताए उत्तर प्रदेश बिहार पश्चिम बङ्गाल बङ्गाल लगायतका नाकामा विशेष टोलीद्वारा अनुगमन नियन्त्रण र व्यवस्थापनको काम गरिरहेको उनले साधनलाई जानकारी दिएका छन् सब्सक्राइब टु माई च्यानल प्रेसिङ रेड बटन एन्ड क्लिक अन बेल आइकन फर अफ लेटेस्ट अपडेट्स अफगानिस्तानको राजधानी काबुलमा एउटा भिडमा गोली प्रहार हुँदा कम्तीमा एकतिसजनाको मृत्यु भएको छ घटनामा परि पचपन्नजना घाइते भएका छन् अधिकारीहरूले जानकारी दिएका छन् गृह मन्त्रालयका अनुसार राजधानी काबुलको पश्चिमी क्षेत्रमा शुक्रबार घटना भएको हो हामीलाई प्राप्त प्रारम्भिक सूचना अनुसार घटनामा परी कम्तीमा एकतिसजनाको मृत्यु भएको छ मृत्यु हुनेमा महिला र बालबालिका पनि रहेका छन् गृह मन्त्रालयका प्रवक्ता नसरत राहिमीले भने स्थानीय टोलो न्यूज टेलिभिजन टेलिभिजनसँगको कुराकानीका क्रममा उनले काबुलको डास्टी वार्सीमा शुक्रबार भएको यो आतङ्ककारी आक्रमणमा परि पचपन्नजना घाइते भएको पनि जनाएका थिए सांस्कृतिक तथा धार्मिक भवनको रूपमा रहेको मुसल ए सहिद माझिरीमा एउटा कार्यक्रम भइरहेका बेला अन्धाधुन्दा गोली प्रहार भएको थियो स्थानीय समयअनुसार बिहान बाह्र एघार बिस बजे घटना भएको अधिकारीहरूले जनाएका छन् घटना भएका बेला अफगान उच्च शान्ति परिषदका उच्च उच्चकारीम खालिलले सम्बोधन गरेका थिए आक्रमणमा अफगानिस्तानी राष्ट्रिय प्रहरी अन्तर्गतको सङ्कट व्यवस्थापन इकाइ सिआरयुका प्रहरीले लगातार प्रतिक्रियात्मक प्रतिक्रिया प्रति आक्रमण गरेका थिए कार्यक्रम स्थलमा सहभागी मध्ये अधिकांश राजनीतिज्ञ तथा सरकारी अधिकारीहरू रहेका थिए कार्यक्रममा सहभागी सरकारका प्रमुख कार्यकारी अब्दुल्ला अब्दुल्ला खालिल उपराष्ट्रपति हदिम काराजाई लगायतका सुरक्षाकर्मीले सकुशल उद्धार गरेका थिए जिहानी नेता अब्दुल अली मजारीको वार्षिकीका अवसरमा आयोजित स्मृतिमा आक्रमणको घटना भएको हो आक्रमणका बारेमा यो समाचार तयार पार्दासम्म कसैले पनि जिम्मेवारी लिएको छैन अफगानिस्तानमा गत सन् दुई हजार मात्रै मा युद्ध सम्बन्धी घटनामा परे तिन हजार चार सयजनाभन्दा बढी नागरिक मारिएका छन् भने अरू छ हजार नौ सयजना घाइते भएको संयुक्त राष्ट्रसङ्घको अफगानिस्तान स्थित नियोगले जनाएको सुदूरपश्चिम प्रदेशका सदस्य अकल राहुललाई जिल्ला अदालत कैलालीले चार दिनको म्याद थपी अनुसन्धान गर्न आदेश दिएको छ उनी विरुद्ध धनगढीको उत्तर बहेडीमा डेरा गरी बस्दै आएकी एक महिलाले बलात्कार प्रयास गरेको उजुरी दिएकी थिइन् राहुललाई बुधबार कैलाली प्रहरीले पक्राउ गरेको थियो अदालतसँग दस दिनको म्याद थपेको आदेश माग गरेका थियौँ तर चार दिन म्याद थपेर अनुसन्धान गर्न आदेश मिलेको छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपेक्षक दक्ष कुमार बस्नेतले भने राहुलले मामाको नाता लगाएर कोठामा जाने गरेको पीडित महिलाको महिलाले सञ्चार माध्यमहरूलाई बताएकी छिन् राहुलले ती महिलालाई आफ्नै आफै फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएका थिए तिन पटकसम्म चिन्जान नभएकाले रिक्वेस्ट नगरेकी महिलाले पटक पटक पठाएपछि मात्रै एक्सेप्ट गरेकी बताएकी छन् उनले फेसबुकमै राहुलसँग चिन्जान भएको पनि धेरै समय नभएको बताइन् उनले कता कताको नाता लगाएर भान्जी भन्न थाले दुवैजना बिचमा मामा भान्जी भनेर फेसबुकमै कुराकानी हुन थाल्यो फेसबुकमै महिलाले आफू बस्ने कोठाको लोकेसन नै भनेपछि राहुल माघ एक्काइस गते दिउँसो बाह्र बजेतिर महिलाको कोठामा पुगेका थिए अब मामा भनेपछि के को डर आफू बस्ने कोठाको लोकेसन भनेको थिएँ महिलाले भनिन् महिलाले विभिन्न सञ्चार माध्यमलाई भनेकी छन् दिउँसो बाह्र बजेको समयमा राहुल मेरो कोठामा आए श्रीमान कोठामा काठमाडौँ जानु भएको थियो म पाँच महिनाकी गर्भवती पनि हुँ दिउँसो कोठामै पल्टिरहेकी थिएँ कोठामा आएर मेरो पलङमै बस्नुभयो मेरो कोठामा अर्को पलङ पनि थियो तर सिधै मेरो पलङमा आएर हात समाउनुभयो मैले बाहिर जान खोजेँ तर जान दिएनन् उनले समातेपछि मेरो लुगा पनि च्यातिएको छ महिलाले माघ एक्काइस गतिको घटना काठमाडौँमा रहेका श्रीमानलाई त्यही दिन जानकारी दिन् उनका श्रीमानले आफू आएपछि मात्रै प्रक्रिया अगाडि बढाउने भनेपछि उनले फागुन चौध गते जिल्ला प्रहरी कार्यालय कैलालीमा निवेदन दिएको बताएकी थिइन् राहुल नेकपा सुदूरपश्चिम प्रदेश सभाका सचेतक पनि हुन् अछामको प्रदेशवल विनायक नगरपालिकाको मेयरमा पराजित भएका राहुल पछि अछाम निर्वाचन क्षेत्र नम्बर दुई कबाट

समयले भोलिपल्टै परेको संसद बैठकमा पूर्व सभामुख महरा पक्कै सहभागी हुनेछन् भनी धेरैको ध्यान बानेश्वर संसद भवनतिर केन्द्रित थियो मोहराको सांसद पदको निलम्बन फुकुवा पनि फागुन छ गते नै गरियो तर उनी छ गते संसद भवनमा गएनन् ललितपुर खुमलटारमा रहेको निवासमा उनी शुभेच्छकहरूबाट घेरिए बधाई थापे भेटघाट र कुराकानीमै व्यस्त रहे एक सय पैँतिस दिनपछि थुनामुक्त भएका महरा बलात्कार प्रयास जस्तो गम्भीर आरोपमा मुद्दा झेल्नु परेको मानसिक तनावमा थिए उनले सुरुमा नजिकका आफन्त र नेता कार्यकर्ताका धारणा सुन्ने र आफ्ना कुरा बुझाउने कामलाई प्राथमिकता दिए त्यसपछि आठ गति बसेको संसद बैठकमा पनि महरा संसद जान चाहेनन् बरु खुमलटारमै विभिन्न व्यक्तिबाट बधाई तथा शुभकामना लिँदै उनीहरूसँग अन्तर्क्रिया गरे ती तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भए गत असोज छ गते संसदको रोस्टमबाट वर्षे अधिवेशनको समापन गर्दा मोहरा सभामुख दिए सभामुख रहेकै बेला असोज बाह्र गते राति संसद सचिवालयमै काम गर्ने महिला कर्मचारीले आफूलाई बलात्कार प्रयास गरेको आरोप लगाएपछि उनले चौध गते पदबाट राजीनामा दिनु पर्यो त्यसपछि असोज उन्नाइस गते उनलाई प्रहरीले पक्राउ गर्यो काठमाडौँ जिल्ला अदालतमा विभिन्न चरणमा भएका सुनवाई र उच्च अदालतको आदेशपछि उनलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दियो त्यसपछि उनी पुर्याइए काठमाडौँको सदरखोर दिल्ली बजार कारागार दसैँ तिहार लगायत मा महराका चाड हिरासतमै बिते सभामुख पदबाट राजीनामा दिए पनि उनी सांसदबाट भने निलम्बन मात्रै भएका थिए आरोप प्रमाणित नभएपछि जेलबाट छुटे लगत्तै सांसद पदमा पुनर्स्थापित भए फागुन पाँच गते काठमाडौँ जिल्ला अदालतले उनी माथि लगाइएको आरोप पुष्टि हुने प्रमाण नभेटिएको भन्दै सफाई दिएर हिरासतबाट रिहा गर्न आदेश दियो जेलबाट उनी त्यही दिन छुटे मोहराको सांसद पद निलम्बन फुकुवा पत्र संसद भवनमा गयो प्रतिनिधि सभाको बैठक फागुन छ गते बोलाइएको थियो आफूमाथि लागेको आरोपबारे उनले संसद बैठकमा कुरा राख्ने धेरैको अनुमान थियो त्यस विपरीत उनी त्यो बैठकमा अनुपस्थित रहे केही दिन खुमल निवासमै बिताएपछि फागुन एघार गते महरा सोझे आफ्नो निर्वाचन क्षेत्र दाङ दुई पुगे जहाँबाट उनी गत चुनावमा प्रति प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए संसदका सबै बैठक छाडेर दाङ पुगेका महरा यति बेला आफ्नो गृह जिल्ला रोल्पा र प्युठानतिर चलिरहेका छन् र पटक यसपटक उनी प्राय सबै कार्यक्रममा श्रीमती सीता महरासँग देखिएका छन् युद्धकालमा पनि सीता महरासँगै रहेर यसै गरी साथ दिन्थिन् फागुन बाह्र गते दाङको धान खोलाबाट खोला, खोला अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन थालेका महराले हापुरे बङ्गला चुली हुँदै कोइला बास पुगेर फागुन अठार गतेसम्म आफ्नो निर्वाचन क्षेत्रमा सर्वसाधारणसँग बिताए त्यसपछि फागुन बिस गते प्युठान पुगे दाङदेखि उत्तरतर्फ रहेको प्युठानमा उनले माण्डवी गाउँपालिका लगायतका ठाउँमा सर्वसाधारणसँग भेटेर आफ्ना कुरा राखे त्यहाँ एक दिन बसेर महरा आफ्नो जन्मथलो रुल्पा पुगे जहाँ उनले अझै केही दिन सर्वसाधारणसँग बिताउने योजना बनाएका छन् धेरैको अनुमान के थियो भने यौन दुर्वेचा दुराचारको गम्भीर आरोप लागेका महराका लागि फेरि राजनीतिमा यसरी फर्किन कठिन हुनेछ तर जिल्ला अदालतबाट सफाई पाए लगतै उनी आफ्नो राजनीतिक छवि पुनर्स्थापित गर्ने एउटा चुनौतीपूर्ण अभियानमा संलग्न भएका छन् कानुनी रूपमा सफाई पाए पनि सर्वसाधारणका नजरमा सफाई पाउन बाँकी नै छ राजनीतिक रूपमा अझै पनि गम्भीर सङ्कटमा रहेका महराले केन्द्रीय राजनीति र रा संसदमा बैठकभन्दा पनि जिल्ला र आफ्नो निर्वाचन क्षेत्रका सर्वसाधारणबीच पुग्ने बाटो रोजे नेकपाका स्थायी समिति सदस्य तथा महाराजसँगै राजनीति गरिरहेका हरिबोल गजुरेल महराले आफ्नो निर्वाचन क्षेत्रका जनतासँग आफूमाथि लगाइएको आरोपबारे आफ्नो कुरा राख्ने अवसरको सदुपयोग गरेको बताउँछन् महराजीले आफ्ना मतदातालाई भेटेर यथार्थ कुरा राख्न जिल्ला भ्रमण गरेका हुन् गजुरेलले भने आफ्ना बारे नकारात्मक कुरा बाहिर आएपछि त्यसलाई चिर्नका लागि पनि मतदाता भेट्नुपर्छ उहाँले त्यही गर्नुभयो जुन सकारात्मक छ संसदीय राजनीतिमा मतदातालाई नेताहरूले बेला बेला पर्ने कुरालाई मोहराले पनि अनुसरण गरेको गजुरेलको बुझाइ छ महरा दुई हजार अडचालिस सालको संसदीय निर्वाचनमा रोल्पाबाट निर्वाचित भएका थिए माओवादीले सुरु गरेको दस वर्ष युद्धमा उनी नेतृत्व पङ्क्तिमा थिए दुई हजार त्रिसठीमा शान्ति प्रक्रियामा आएपछि मोहरा अहिलेसम्म निरन्तर सांसद रहिरहेका छन् माओवादी द्वन्द्व सुरु भए यता केही सीमित माओवादी नेता मा मात्र सर्वसाधारणमा चिनिएका थिए तीमध्ये बाबुराम भट्टराई महरा पम्फा भुषाल लगाएका थिए द्वन्द्व चर्केका बेला राजा पक्षसँग हुने वार्तामा माओवादी तर्फबाट नछुट्ने एकजना वार्ताकार थिए महरा त्यसपछि माओवादी सरकारमा आएपछि निरन्तर मन्त्री र अन्य महत्त्वपूर्ण पदमा रहिरहने नेता हुन् उनी निरन्तर शक्तिमा रहेको र त्यो स्थानमा अचानक गम्भीर सङ्कटमा पुगेका उनी त्यो इमेज फेरि फर्काउने एउटा कठिन प्रयास अन्तर्गत आफ्नो आधार भूमिमा फर्केका हुन् दुई सालमा रुल्पाबाट चुनाव जितेका उनी दुई चौरात्तरको प्रतिनिधि सभा निर्वाचनमा दाङ झरे सभामुख भएका बेला पनि दाङको आफ्नो निर्वाचन क्षेत्र गइरहने महरा यति बेला भने आफू माथिको आरोपको खण्डन गर्न गाउँ गाउँ पुगेका हुन् दाङ र रोल्पामा पुगेर उनले आफूलाई षड्यन्त्र गरेर फसाइएको मतदातालाई बताइरहेका छन् विभिन्न कार्यक्रममा सम्बोधन गर्दै महराले अमेरिकी आर्थिक सहयोग मिलिनियम च्यालेन्ज कर्परेसन एमसिसी अनुमोदन नगर्दा आफूमाथि ठुलो षड्यन्त्र गरी फसाइएको दावी गरेका छन् मलाई तिन महिना षड्यन्त्रकारीले फसाए त्यो ठुलो षड्यन्त्रबाट उम्किए पनि अझै ढुक्क हुने अवस्था छैन धेरै कार्यक्रममा महराले यो भनाइ प्राय छुटाउने गरेका छैनन् म राष्ट्रिय स्वाधीनताको निम्ति लडेको देशमा यो व्यवस्था ल्याउन मैले खेलेको भूमिका देखेर केही तत्त्व आतिए शुक्रबार पनि महरा आफ्नो जन्मथल्ब रुल्पा नगरपालिका ए मेवाङमै विभिन्न कार्यक्रम बधाई थापिरहेका थापी थिए झन्डै एक महिना जति उनले त्यस क्षेत्रमा बिताउने योजना बनाएका छन् त्यहाँ रहँदा उनले जनताका समस्या समाधान गर्न लागि पर्ने फेरि दोहोऱ्याएका छन् बलात्कारको आरोप लागेपछि राजनीतिबाट निराश देखिएका महराका लागि फागुन बाह्र गते दाङमा उर्लिएको जुलुस सायद फेरि आश जगाउने एउटा आधार बन्यो होला एक हप्ता दाङ बसेर प्युठान लाग्दै गर्दा महराले आफू माथिका आरोपलाई खण्डन गर्न सफल भएको विश्लेषण गरेका छन् दाङ प्युठन र रोल्पाका नेता तथा कार्यकर्ता उनीसँगै खटिएका छन् फागुन छ गतिदेखि अहिलेसम्म नौपटक संसद बैठक बसिरहेका बसिरहेको छ तर सांसद महरालाई अहिले लागि अहिले देशको नीति निर्माणमा भूमिका खेल्ने भन्दा आफ्नो छवि फर्काउने विषय मुख्य प्राथमिकता बनेको छ सायद एक महिने त्यो अभियान पुरा गरेपछि मात्रै उनी आफ्ना मतदाताबाट पुनः अनुमोदन भएर संसद फर्किने छन्